सानैमा आमा क्यान्सरको शिकार बनिन्। ससाना बच्चा सम्हाल्दै बसेका शिरबहादुर बुढाथोकी आफ्ना लालाबालालाई अर्काको खेतीको दालो गर्दै साँझ बिहानको छाक टार्छन्। अब छोरा यता छोड्नु, आफू अर्का काममा जानु, घरमा के हुन्छ कसो हुन्छ त्यो थाहा छैन। आमा भए त चट्टै छोरो हिँड्नु काम गर्यो। एक वर्षका फरक सुन्दर र राजकुमार कक्षा 4 पढ्छन्। बाबाले घर खर्च धान्न नसकेपछि दुई दाजुभाइ गाउँभरि गीत गाउँदै पैसा जम्मा गर्ने गर्छन्। गीत गाउने हो भने कति पैसा जम्मा गर्नुहुन्छ? 100 रुपियाँ जति है। सानो भाइले चाहिँ कहिले काहीँ अलिक धेरै जम्मा गरेको, दिनमा धेरै जम्मा गरेको कतिसम्म छ? 50-60 रुपियाँ जम्मा गर्नुहुन्छ है। आमाको पीडा कति हुन्छ कति सब मैले थाहा छ, तिमीहरूले यता मैले त थाहा छ। पछिल्लो कुराकानी हेरेपछि समाजसेवी भूपेन्द्र बुढाथोकीले हौसला स्वरूप सहयोग गर्नुभएको थियो। त्यही सहयोग लिएर जाँदा दुई भाइ अनि बाउको अनुहारभरि हाँसोले सन्नाटा छाएको थियो। $5,010 किन फेरि यस्तो हुँदो हो, यस्तो म बोज्दो म र केटाटीहरूले पनि यस्तो यस्तो काम गर्दो हुन्थ्यो, काम जहाँ हुन्थ्यो हाम्रो घर खर्ची गर्दा हुन् काम गर्दा हुन् अर्का काम गर्दा हुन् मेरो बिल्ला घर छस् गर्मुची घर तिर लागि छोड्छु ज्यान पनि ज्यान छोड्नु त लागेको छैन त्यो चुर चुरोट त बेला तान्त त तेरो बाउले नि पनि लुकी लुकी तान्त मैले पनि त्यसै गर्दैछु म कुरो। दुईवटा छोरा अनि बाउले नमस्ते अनि स्वागत छ। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै। आज के कामले आज पनि म तपाईँहरूको अगाडि आएको छु है, के कामले आएको होला त्यो पछि म भन्नेछु। के छ बाबुको नाम के अरे? राजकुमार बुढा। हजुरको नाम चाहिँ? शिरबहादुर बुढा। अनि सुन्दर बुढाथोकी। सुन्दर बुढाथोकी है, उहाँको अलि बोली अलिकति अड्केर आउँछ। पछिल्लो समय जुन तपाईँको छोराहरूको तपाईँको भिडियो राखे पश्चात भूपेन्द्र बुढाथोकी जसले चाहिँ गाउँ समाजमा देखिने अब थाहा पाइएका त्यो दुःखी पीडितहरूको सारथी बन्दै आउनु भएको छ भूपेन्द्र बुढाथोकी, जो चाहिँ ताङको देउखुरीमा बस्नुहुन्छ। उहाँले चाहिँ तपाईँहरूलाई यो सहयोग पठाउनु भएको छ, यो गर्नुहोस् है, जति आएको छ त्यति म तपाईँलाई जस्ताको तस्तै हस्तान्तरण गर्छु, त्यो कति छ गर्नुहोस् त। ₹5,010 पठाउनु भएको थियो। के भन्नुहुन्छ उहाँलाई चाहिँ पैसा जसले तपाईँको अवस्था पनि हेर्नुभयो, अवस्था प्लस तपाईँको छोराहरूको जुन प्रतिभा देख्नुभयो होइन, त्यो देखेर चाहिँ छोराहरूलाई हौसला प्रदान गर्नुको लागि सहयोग पठाउनु भयो, उहाँलाई के भन्नुहुन्छ? उसले आशिक छ मेरो तर्फबाट होइन, उसले राम्रो होस् यस्तै गर्नु परोस् गरिजाओस् उसले पनि राम्रो काम गर्छ सधैँ दिइराख्न पुगोस् होइन, गरिब दुःखीहरूको सधैँ सारथी बन्न पुगोस् पुगोस् होइन, ठिकै छ राम्रो हो त्यो राम्रै काम गर जो गर ठिक छ के यस्तै छ मेरो छोराहरूको दुःख दिएको उसले बाँकी के गर्नु। अलिकति छोराहरूको कुराकानी हेरेर उहाँहरूले धेरै मलाई फोन पनि गर्नुभएको थियो होइन, फोन गरेर सानैमा आमाको देहान्त भएको रहेछ, गाउँघरमा धेरै बसिन्न, गाउँघर मेरो आफ्नै गाउँ भए पनि होइन गाउँघरमा म धेरै बस्दैन, त्यो कारणले पनि थाहा थिएन अब बच्चाहरू यस्तो प्रतिभावान रहेछन्, सानैमा आमा गुमाउनु पुगेका रहेछन्, एकदमै माया लागेर आयो भनिदिनु भाइ भनेर भन्नुभएको छ होइन। उसले आशिक पुगोस् त्यति भएपछि मैले के आशिक दिन्छु। अलिकति सम्बन्ध के अरे अवस्थाको कुराकानी पनि गरौँ, छोराहरू अब 11 वर्ष 12 वर्ष 1 वर्षको फरकमा रहेछन् होइन, तपाईँको 4 भाइ छोरा, अलिकति भनिदिनुहोस् न तपाईँको अवस्थाको विषयमा कतिको गाह्रो साँगुरो अवस्थाहरू, छोराहरूले लालन पालनदेखि लिएर पढाइ खर्चका अब भविष्यका सुनिश्चित कुराहरू हुन्छन् कतिको गाह्रो छ, अलिकति अवस्थाको विषय नै बताइदिनुहोस् न त। गाह्रो त धेरै छ, मलाई गाह्रो छ, अब छोराहरू ठुला छोराहरू अब आफ्नो सुकै बारम्बारमा कहाँ जान्छन् कहाँ जान्छन् कहाँ बित्ते कहाँ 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 गए कहाँ गए अब थाहा छैन, अब यिनीहरूको लागि अब यस्तै यसै गरेर काम चलाउ उनी त कहाँ गए कहाँ गए उनको मात्रै छैन अब के भन्छ। तपाईँसँग फोनसँग कुराकानी हुन्छ कि गर्दैन? लगभग लगभग सम्पर्क बिन जस्तै भएर बसेका छन् होइन, ती छोराहरूले यो कुराकानी हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ? तिनले हेर्दैनन् त्यही पनि यो कुराकानी हेरिराखेका छन् भने छोराहरूलाई केही सन्देश छ कि? केही पनि छैन होला भन्छु मैले, तिनको त केही मतलबै छैन होला, यिनको छैन होला त यस्तो भयो।
किन यतिसम्मको तपाई भनि जस्तो भाछि किन फेरि यस्तो हुँदो यस्तो म बुझ्दो म र केराटीहरूले पनि यस्तो यस्तो काम गर्दो हुने काम जहाँ हुन्थ्यो हाम्रो घर खर्ची गर्दा हुन् काम गर्दा हुन् अर्का काम गर्दा हुन् छड्डा छन् केराटीहरू यस्तै छ आफ्नो पनि हालत त्यस्तै छ छोराहरूले कसरी आफ्नो खर्च जुटाएका छन् हो त्यसै हो कहिले अब खर्च भनौँ त्यही तपाईँले जुटाइदिनुहुन्छ कि आफै जुटाउँछन् कि के छ कहिले मैले जुटाउँछु मैले काम अर्का काम गरेर कसरी कहिले अब यतै यिनीहरूले केटाहरूले जुटाउँछ एक दुई हजार जम्मा पनि गरे होला नि सायद कसरी जुटाउँछन् त अब यही रियाप स्याप हानेर गीत गाएर सबै गाउँमा गएर गीत गाएर चाहिँ पैसा जम्मा गर्छन् नि त बिहान एउटा खाने नखाएर आयो होला त्यो रियापै गाएर आउ बिहान खाना नखाएर हिँडे हिँड्यो आज कति पैसा जम्मा गर्नुभयो भाइले के भन्नुभयो आज हान्नु ए आज गाउनु भएन जस गीत गाउने हो भने गाउँमा गएर गीत गाउने हो भने कति पैसा जम्मा गर्नुहुन्छ सय रुपियाँ जति है सानो भाइले चाहिँ कहिले काहीँ अलिक धेरै जम्मा गरेको दिनमा धेरै जम्मा गरेको कतिसम्म छ पचास साठी रुपियाँ जम्मा गर्नुहुन्छ है दिनभरि गाउनुभयो भने त्यति जम्मा गर्नुहुन्छ के गर्छ त्यसले खर्च पुग्छ तपाईँहरूलाई पुग्दैन है दुई भाइ छोरा अनि एउटा बुवाको कुराकानी हेरिराख्नु भएको छ दर्शकवृन्द आमाले सानैमा छोडेर जानुभयो क्यान्सरको कारणले गर्दा बुवा 63 वर्षको उमेर भएको छ होइन बुढेसकालमा जन्माएका यी सन्ततिहरूलाई काँधमा बुवाको जिम्मेवारी त सबै बुवाहरूले बोकेकै हुन्छन् त्यो माथि अझ आमाको जुन खालको माया दिनुपर्ने सन्तानलाई अब आमा बुवाको दुइटैको भूमिका निर्वाह गर्दाखेरि अब विपन्न परिवारको त्यो पनि तपाईँले सुनिसक्नुभयो अर्काको खेती किसानी गरिकन म खर्च जोहो गर्छु भनेर पनि भनिसक्नु भएको छ र तपाईँले मैले धेरै भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन र यो अवस्था देख्नुभएका दर्शकहरूले तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ त्यो अवस्थाभन्दा पनि भाइहरूको प्रतिभा योभन्दा पहिलाको एपिसोडहरूमा राखेका छौँ यी भाइहरूलाई प्रोत्साहन स्वरूप यदि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि जसरी सहयोगी दाताहरूले दिनुभएको जस्ताको तस्तै हामी क्यामेरामै देखाएर हस्तान्तरण गर्नेछौँ होइन हामी सम्पर्क नम्बर पनि राखिदिउँला सम्पर्क गरेर यहाँहरूले सहयोग पनि पठाउन सक्नुहुनेछ भलै हामी क्यामेराको अगाडि नदेखिउँला र नदेखिँदै गर्दामा तपाईँले विश्वासै पनि नगुमाउनुहोस् किन भन्दाखेरि योभन्दा पछिल्ला दिनहरूमा पनि हामीले सहयोगी मनहरूले दिनुभएको रकम जस्ताको तस्तै हामीले हस्तान्तरण पनि गरेका छौँ र अहिले भने हाम्रो भाइहरूलाई अब धेरै कुराकानी गर्दाखेरि पनि दर्शकहरूलाई होइन अलिकति बोर पनि फिल होला हामी ठुलो भाइबाट एउटा ऱ्याप सुन्छौँ हाम्रा दर्शकहरूलाई एउटा ऱ्याप सुनाइदिनुहोस् एउटा खुसीको माहौल पनि हो यो होइन तपाईँहरूलाई यो पहिलो सहयोग पनि होइन त अङ्कल पहिलो सहयोग पनि हो आएको र यो खुसियालीको अवसर पारेर तपाईँले एउटा राम्रो ऱ्याप हानिदिनुहोस् ओए मैले पनि चुरोट किन खाएको चुरोट त बेला म खानु मम्मी लागेको छ नि त म त्यति त चुरोट दिन नि लागेको छ नि त म ओए बारीबाट हेर्नु अब किन ओए चुरोट त खान नि लागेको छैन त मैले नि त्यसै खान त लागेको छ नि त म मैले अब त खाने खाँदै खान्न भन्ने त मेरो त आत्मामा थियो मैले त त्यसै त कुरो म चुरोट खाने त बेलामा सकिएको थियो सकिँदा पनि एकल फाल्दैछु मुजीहरू कहिलेहरू म यस्तै त जिन्दगी गाँदा पिँदा भए त मैले सहने त मान्छे होइन त भन्ने लागेको छ नि त म त्यस्तै त ओए अब त चुरोट खान्छस् खामुची खा तिरे लागि छोड्दिन्छु जान पनि जा छोड्दिनँ मैले पनि मेरो चुरोट त खाने बेला पनि छैन त कहिले म मेरो त चुरोटको पासमुला कहिले ढुङ्गा गरेर उडाउँछ मुजी अब त एकलमा फाल्दिउँ न मुजी एकलमा फाल्न न मेरो त लाग्छ कहिले म लाग्न नि लागेको छ नि त म मेरैमा चुरोट खाने त कहिले चुरोट अब गाँदाने पाती हान्न त गएको थियो त यसले पैसा नि तिर्न लागेको छ नि त म चुरोट त खान मेरो त लाग्छ अरू कहिले मेरो खान्छ मेरो कहिले हातमा थियो छतमा सापना थियो मैले नि सपना देख्दा नि कहिले आत्मा आले कहिले म भन्न मेरो त ल्यापर भन्ने त चाना थिएन म त त्यस्तै त हान्न बाध्य त भएको थियो त यस्तै हुन्छ त भन्ने मेरो त लागि छैन त काँदा काँदा त भाइ काँदा भए पनि मेरोमा पिँडा त छैन म यस्तै यस्तै वाइ वाइ मेरो बिल्ला गर्छस् गर्मुची गर तेरो लागि छोड्दिछु जान पनि जान छोड्न त लागेको छैन त्यो चुर चुरोट त बेला अन्त त तेरो बाउले नि पनि लुकी लुकी तान्छ मैले पनि त्यसै गर्दैछु म कुरो वाइ वाइ छिटो छिटो धुवा गोलो गोलो धुवा मैले पनि पाँच खोज्छ मुला भाग त मुला त्यति आयो तिर बुवा बाउ जा कुन्दर आएर थरोर कामिरहेको यसको बाउले पनि चुरोट खोल्तीमा सुको नभएको बेला तेरो बाउले पनि लुकी लुकी तान्छ मैले पनि त्यसै लेट खाँदैछु म कुरो भाइ मुजी अब तेरि त लागि थर्राले होइन म भन्दै त थियो मैले नि त्यसलाई खाँदै
हामी यस्तै त हो नि ब्रो हैन त तर चोट खाएको धेरै गीत गाउनु भयो चोट छैन खानुस् है के खानुहुन्छ र खानुहुन्न हैन गीतै मात्र हैन त अब दाइको गीत त हामीले सुनिम र्‍याप हैन अब खुशी पनि अलिकति यो अनुहारहरुमा खुशी पनि छाएको छ हौसला स्वरूप तपाईहरुलाई यो पहिलो सहयोग पनि होला सायद म यदि गलत छैन भने र यो सानो भाइलाई पनि यो खुशीयालीमा एउटा सानो र्‍याप जाउसला है ओके ओय ओय तैले पनि गाजा खाको थिइस मैले पनि गाजा खाको थिए त जस्ता मुजी के थाहा हुन्छ म त यस्तै छ मुजी ग्याङ ग्याङ गर्दै छु म त चुरोट खान लाको रेडी छु मुजी त जस्ता मुजी कति आउँछ कति मोली मात्रै थाहा छ मुजी साथी सब पार्टी हान्न गएको थिए मैले पनि गाजा त खान लाको थिए तैले पनि गाजा दिन लाको बेलामा त्यही बेला नु डन्टे आएको थियो मले पनि हात हालिस मुजी हात नाल भन्दा भन्दै फेरि तैँले नि हात हालेको थिइस् मुजी यस्तै छ दुई दिनको जिन्दगी यही हो नि मस्ती चुरोटा मैले पास गर्न मुला मैले त चुरोट खान लाएको छु ए आमाको पीडा कति हुन्छ कति सब मैले थाहा छ तिमीहरूले यता मैले त थाहा छ मुजी मैले नि चुरोटा खान्छु भन्दै थिएँ तैँले पनि जाँदा त दिएको थिइस् मुजी यस्तै छ जिन्दगी सही हो हामी यस्तै त अनि बरु जहिले नि चुरोट खाने मान्छे होइन मुजी मैले पनि गाजा खान्नु लाको बेलामा मुजी तेरी बाउ आएको थियो तेरी बाउले मैले गाली गरेको थियो मुजी यस्तै छ जिन्दगी दुई दिनको सही हो हामी जहिले नि यस्तै त हो नि बरु जस्ता मुजी कति आउँछ कति सब कुरा मैले थाहा छ मुजी तैँले पनि केटाहरूसँग लगेर गएको थिइस् मुजी ज्याममा मुजी त जस्ता मुजी आइजा भन्दै थिएँ मैले पनि तैँले पनि गाली गरेको थिइस् मुजी हात ना भन्दा भन्दै मुजी तैँले पनि हात हालेको थिइस् सही हो यो छोराहरूलाई ऱ्याप चाहिँ कसरी सिकेँ त बुवासँग सोध्न चाहे हामीले अब खै बाबु कसरी सिकेँ के गरेँ अब मैले थाहा छैन बाजेमा मलाई केही थाहा छैन है टिभीमा नि मेरो ऱ्याप ज्याप छैन छोराहरूसँग कति नजिक हुनुहुन्छ कतिको टाइम खर्च गर्नुहुन्छ तपाईँले खर्च त ऊ भए अनुसार गर्ने होइन होइन मैले भन्नुलाई मतलब कतिको समय बिताउनुहुन्छ यी साना साना छोराहरूसँग होइन कतिको टाइम बिताउनुहुन्छ कतिको सँगै बस्नुहुन्छ हामी सँगसँगै छौँ अब लङ्कासँग छैनौँ अब कोही यताउता जान्छन् दिउँसोमा अब अलिकति यो बेलामा चाहिँ छोराहरूलाई बिग्रलान् कि कतै नराम्रो कुलतिर फस्लान् कि भन्ने डर हरेक बाउ आमासँग हुन्छ होइन हुन त तपाईँ एउटा एकल बुवा हुनुहुन्छ र पनि छोराहरूको भविष्य नबिग्रियोस् छोराहरू कुलत बाटोतिर नलागुन् भनेर हुन त अवस्थाले गर्दाखेरि छोराहरू गाउँमा हिँडेर पैसा गाउँदै पैसा बटुल्न बुटुल्छन् भन्नुभयो होइन र पनि अलिकति छोराहरूलाई राम्रो केयर गर्नुहोला राम्रो पढाउने कोसिस गर्नुहोला होइन कस्तो छ पढाउन लेखाउन खर्च अप्ठ्यारो गाह्रो कस्तो छ अलि अप्ठ्यारै छ भनौँ पढाउने त अब अलिक अप्ठ्यारै हुन्छ आफ्नो घरमा अब उति पुग्दैन कि आफ्नो जसको हाम्रो अप्ठ्यारै छ पढ्ने लेखाउने सबै अप्ठ्यारो आमा बितेको छोराहरूको आमा बितेको कति वर्ष भयो चार पाँच वर्ष भयो पाँच वर्ष भयो यदि आमा हुनुहुन्थ्यो भनेदेखि चाहिँ आफूले आमालाई जिम्मा दिएर आफूले स्वतन्त्रपूर्वक आफ्नो कामहरू गर्न पनि सकिन्थ्यो त्यो त्यो सकिन्थ्यो कतिको अभाव खड्किँदो रहेछ त्यो त भरे बडो दुःख अब छोरा यता छोड्नु आफू अर्का काममा जानु घरमा के हुन्छ कसो हुन्छ त्यो थाहा छैन आमा भए त चट्टै छोरो हिँड्यो काम गऱ्यो आनन्दै आनन्दले हुन्थ्यो आमा छैन एक्लै अब यता चिन्ता छोराको चिन्ता उता चिन्ता आफ्नो कामको चिन्ता भोलि के खाने के लाउने त्यो चिन्ता कता खेती गरेर खेती हुन्न त्यस्तै छ चिन्ता त अब चिन्तै चिन्ता छोराहरूलाई के बनाए हुन्थ्यो अथवा के गर्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ खै उनको इच्छाले जे गर्छ त्यही गर्ने हो गर्नु त गर्नै पर्छ नगरेर काम छैन तर पनि छोराको इच्छा के छ छोराले के बनाउन पाए हुन्थ्यो भन्ने खालको एउटा सपना हुन्छ नि त बुवा आमा भइसकेपछि त्यो त पढेपछि जे भने बन्द हुने र पढ्न अब हिँड्ने पनि त्यस्तै छ पढेपछि त पढेरै आफै दिमागले दिइहाल्छ कि यो पढौँ ऊ अरे ऊ गरौँ यसो गरौँ ए गरौँ भन्ने कुरा हुन्थ्यो पढ्ने कुरा यिनको त्यस्तै छ सघा त छैन त्यति दुई भाइलाई चाहिँ ठुलो भएपछि बाबालाई के कस्तो गर्ने अथवा के गर्ने भन्ने सोच छ नि राम्रो गर्ने र पाल्ने र पैसा दिने कमाएर पैसा दिने हो नि त
अलिक बोल्न अप्ठ्यारो हुँदो रहेछ, कुरा अट्किँदो रहेछ. सानो भाइले के छ बुवा, अब बुवाले चाहिँ आमाको माया पनि दिनुभएको छ, बुवाको जिम्मेवारी पनि निभाउनु भएको छ, होइन. तपाईँले धेरै दुःख गरेर पढाउनु भएको छ, लेखाउनु भएको छ, हुर्काउनु भएको छ, होइन. ठुलो बनेपछि बुवालाई के गरौँला जस्तो एउटा सपना हुन्छ नि त, बनाउनु भएको छ त्यो, यो सोध्नु भएको छ. अलि तयार हुन्छ है. के छ पैसा दिने, कमाउने, होइन. के बनाऊँ जस्तो लाग्छ ठुलो भए भने, ठुलो भइसकेपछि के बनाऊँ जस्तो लाग्छ? के सोच्नु भएको छ? ऱ्याप भन्ने. ल ठिक छ, तपाईँहरूका गीत गाउने अथवा ऱ्याप गाउने सपना पनि साकार गरौँ, होइन. जुन खालको फेरि तपाईँहरूसँग यो भेट्ने अनि कुराकानी गर्ने मौका दिनुभयो भूपेन्द्र बुढाथोकीजी, जुन चाहिँ जहिले पनि यस्तो दुःखी पीडितहरू अथवा अवस्था देखेर अथवा कसैको प्रतिभालाई प्रोत्साहन गर्नुपर्छ भनेर जहिले पनि हौसला स्वरूप अथवा सहयोग स्वरूप पैसा पठाउनुहुन्छ, गरिब दुःखीको जहिले पनि सारथी बन्नुहुन्छ. उहाँले एउटा तपाईँहरूसँग फेरि भेट्ने मौका अवसर जुटाइदिनुभयो, उहाँले धेरै धेरै धन्यवाद भन्दै यहाँले पनि समय दिनुभयो अनि कुराकानी गरिदिनु भयो. यहाँहरू तिनैजनालाई धन्यवाद हुन्छ, छुट्टिन्छौँ. धन्यवाद. धन्यवाद.